नमस्कार ग्लोबल स्पेसलमा यहाँलाई स्वागत छ दर्शक वृन्द ग्लोबल स्पेसल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो हामी जनसरोका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द नेपालीहरूको दोस्रो ठुलो चाड तिहार आइसकेको छ फुलहरूको पर्वका रूपमा चिनिने पर्व तिहारका लागि फुल उत्पादन गर्ने किसानहरूलाई यति बेला फुल टिप्न र माला बनाउने चटारो छ नेपाल फुलका लागि करिब आत्मनिर्भरताको अवस्थामा पुगेको छ यति बेला पुष्प व्यवसायीहरूले आफैले उत्पादन गरेका मखमली र सयपत्री जस्ता फुलहरू बेच्न व्यस्त छन् बजारमा फुलको माग बढेपछि भक्तपुर सूर्य विनायक नगरपालिका गुन्डुका किसानहरूले तिहारको लागि मखमली फुलको माला उन्न र बिक्री गर्न थालेका छन् तर मखमली फुलको मालाको माग अत्याधिक भए पनि मूल्य नपाएको किसानहरूको गुनासो छ एक हप्ता अघिदेखि माला उन्न र बिक्री गर्न थालेका किसान माग धेरै भए पनि सस्तो मूल्यमा बिक्री गर्नुपर्दा आफूहरू मर्कामा परेको उनीहरूको गुनासो छ यस्तै यो वर्षको तिहार ढिला भएकोले मखमली फुल सुक्न लागेको उनीहरू बताउँछन् विगतका वर्षहरूमा जस्तो मखमलीको मालाको मूल्य पाउन नसकेको पुष्प व्यवसायीहरूको भनाइ छ साथै भारतीय बजारबाट नेपाल आउने विभिन्न किसिमका फुल र प्लास्टिकको मालाका कारण नेपाली किसानहरू मारमा पर्ने गरेका छन् विगतका वर्षहरूमा प्रतिमाला पैँतिस रुपियाँसम्म प्रतिमाला बिक्री भएको थियो र अहिले बिसदेखि तेइस रुपियाँभन्दा बढी मूल्य पाउन नसकेको व्यवसायीहरू बताउँछन् आजको कार्यक्रममा का हामी यसै विषयमा चर्चा गर्नेछौँ यता काठमाडौँ महानगरको प्रहरी टोलीले राजधानीको विभिन्न स्थानबाट तिहारको लागि बिक्री गर्न राखिएको प्लास्टिकको धमाधम जफत गरेको छ काठमाडौँ महानगरपालिका महानगरको टोलीले राजधानीको सबै क्षेत्रमा अनुगमन गरी करिब दुई दर्जन बोरा प्लास्टिकको फुल र घर पसलमा सजाउने सजावटका सामग्री जफत गरेको हो व्यापारीले दसैँ तिहार र छठ लक्षित प्लास्टिकका फुलमाला र सजावटका सामग्री बिक्री गर्दै आएका छन् काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वरदेखि पुरानो बानेश्वरसम्म कालीमाटी असन इन्द्रचोक भोटाहेटी र महाबौद्धमा दर्जनौँ पोका प्लास्टिकका माला र अन्य सजावटका सामग्री बरामद गरी जफत गरेको थियो यसअघि सरकारले गत वर्ष बाह्र साउनमा राजपत्रमा सूचना जारी गरी प्लास्टिक जन्य फुल उत्पादन आयात बिक्री वितरण वा भण्डारण गर्न पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको थियो काठमाडौँ महानगर प्रहरीले तिहार र छठमा घर पसल सजाउन प्रयोग हुने प्लास्टिकका विभिन्न फूल माला तथा सजावटका सामान किनबेच नगर्न अनुरोध गरेको छ तिहारका लागि भनेर पसलमा प्लास्टिकका फूल बेच्न राखिए जफत गरिने पनि महानगरले जनाएको छ सूचना जारी गर्दा गर्दै पनि व्यवसायीहरूले नटेरेको भन्दै काठमाडौँ महानगरपालिकाको प्रहरीको टोलीले राजधानीका विभिन्न स्थानबाट तिहारका लागि बिक्री गर्न राखिएका प्लास्टिकका फूल तथा मालाहरू धमाधम जफत गर्न थालेको काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन् विशेष गरी यो तिहार केन्द्रित चाहिँलाई लाई मध्यनजर गरेर हामीले बजार अनुगमनलाई यही बेलामा चाहिँ जति पनि आउँछ यही बेलामा चाहिँ झन् कडाइ गर्नुपर्छ भनेर यो हामीले चाहिँ विगत तिन चार दिनदेखि व्यापकसँग विभिन्न काठमाडौँ महानगर क्षेत्रभित्रको यस्तो फुलहरू बेच्ने पसल लगायत पसलहरूमा चाहिँ हामीले अनुगमन गऱ्यौँ त्यो अनुगमन गरेर भेटिएका हामीले चाहिँ ठुलै परिमाणमा चाहिँ चाहिँ हामीले प्लास्टिक जन्ने र प्लास्टिकबाट बनेका चाहिँ मालाहरू गुच्छाहरू चाहिँ हामीले हामीले जफत गरेका छौँ जफत गरेर हाम्रो स्टोरमा राखेका छौँ र हामी यो कुरालाई चाहिँ वातावरणीय हिसाबले यो हानिकारक भएको भन्ने भइसकेको र सबैको चासोको विषय भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई कडाइका साथ लागू गरेका छौँ काठमाडौँ महानगरपालिकाको महानगरको टोलीले राजधानीको सबै क्षेत्रमा अनुगमन गरी करिब दसदेखि बाह्र बोरा प्लास्टिकको फुल र घर पसलमा सजाउने सजावटका सामग्री जफत गरेको छ व्यापारीले दसैँ तिहार र छठ लक्षित प्लास्टिकका फूलमाला र सजावटका सामग्री बिक्री गर्ने भएकाले चाडपर्व लक्षित अनुगमन सुरु गरेको प्रहरी प्रमुख पाण्डे बताउँछन् मानव जीवनसँग सरोकार हुने भएकाले प्लास्टिकजन्य सामान रोकथामका लागि कडाइका साथ लागेको उनी बताउँछन् अब अहिले चाहिँ देखिएको भनेको चाहिँ विशेष गरी कोर सिटीको जस्तै रोड इन्द्रचोक त्यसपछि असन लगायत विभिन्न चाहिँ यो फुल पसलहरूमा चाहिँ त्यस्तो देखिन्छ त्यो फुल पसलहरूलाई केन्द्रित गरेर चाहिँ हाम्रो गस्तीको चाहिँ सिलसिलामा चाहिँ महानगर क्षेत्रभित्रमा पाँच सातवटा गस्तीको टोली हामी चलाएको छौँ पाँच सातवटा गस्तीको टोली चाहिँ महानगर क्षेत्रको सबै घुम्छ र त्यस्तो भेटी निम्ति हामीले नियन्त्रण लिने गर्छौँ यो निरन्तर रूपमा चलिरहन्छ अब हामी कडाइका साथ यो जनताको स्वास्थ्यसँग सम्बन्धित जनस्वास्थ्यसँग सम्बन्धित र वातावरणसँग सम्बन्धित विषय चाहिँ एकदम संवेदनशील विषय हो यसमा हामी सचेत छौँ यसको लागि चाहिँ कडाइका साथ त्यो चाहिँ हामी लागेको गो, लागू गर्छौँ र अब अहिले हामीले चाहिँ जफत मात्र गरेका छौँ भोलि अब केही समयपछि अब उहाँहरूलाई जरिवानाको समेत प्रक्रियामा लिएर जान्छौँ महानगर प्रहरीले सार्वजनिक सूचना समेत जारी गरेको छ महानगर प्रहरीद्वारा सार्वजनिक गरिएको सूचनामा काठमाडौँ महानगरपालिकाभित्र प्लास्टिक जन्य सजावटका सामान बिक्री वितरण गरेको पाइएमा जफत गरिने बताइएको छ यसरी ल्याएका सामान महानगर प्रहरी तथा महानगरको वातावरण विभागको समन्वयमा कसरी नष्ट गर्ने भन्ने प्रक्रिया अघि बढाउने महानगर प्रहरी बलले जनाएको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा उज्जवल सापोटाका साथमा जुनिसा कोइराला काठमाडौँ दर्शकहरू मखमली फूलको मालाको माग अत्याधिक भए पनि मूल्य नपाएको किसानहरूको गुनासो छ भक्तपुर गुन्डुका किसानहरूले नेपालीहरूको दोस्रो ठुलो पर्व तिहारको लागि आवश्यक मखमली फूलको माला उन्न र बिक्री गर्न थालेका छन् यो वर्षको तिहार ढिला भएकाले मखमली फूल सुक्न लागेको व्यवसायीहरूको गुनासो छ तिहार आउनै लाग्दा मालाको माग अत्याधिक भए पनि मूल्य नपाएको किसानहरूले गुनासो गरेका छन् उनीहरूले एक हप्ता अगाडिदेखि माला उन्न र बिक्री गरिसक्न लागेको व्यवसायीहरूले बताए गुण्डुका व्यवसायीहरूले भाइटिकाको दिन दाजुभाइलाई लगाउने मखमली फूलको मालाको उचित मूल्य नपाएको बताएका छन् भक्तपुर सूर्य विनायक नगरपालिका गुण्डुकी राधा थापाले विगतका वर्षको जस्तो मखम्मली फूल र मालाको मूल्य पाउन नसकेको बताइन् उनले मेहनत अनुसार मखम्मली मालाको मूल्य भने जस्तो नपाएको गुनासो गर्दै व्यापार राम्रो भए पनि विगतका वर्ष पैँतिस रुपियाँसम्म प्रतिमाला बिक्री भएकोमा यस वर्ष बिसदेखि तेइस भन्दा बढी मूल्य पाउन नसकेको बताएकी छन् व्यापार अलिअलि ठिक ठिकै छ अब अलि सस्तोमा अहिलेको लागि अब अलि मालाको गएको छैन अब हामीलाई चाहिँ अलिक बढी आइदिए हुन्थ्यो जस्तो लाग्छ अलि त्यही हो बिक्रीमा भन्दाखेरि विगतको मालामा हामीले अलिक बढी नै बेचेका थियौँ बोरु अहिलेको चाहिँ अलिक कमै भाउ भइरहेछ अब पहिलाको वर्षमा चाहिँ अब पच्चिस तिस पैँतिसमा बेचेका थियौँ होइन अहिले चाहिँ अब बिस बाइस तेइस भने भन्दा गएको छैन माला गुण्डुकै अर्की पुष्प व्यवसायी निर्मला बस्नेतको पनि थापाको जस्तै गुनासो छ उनले पनि मखमली मालाको माग राम्रो भए पनि मूल्य विगतका वर्षहरूको जस्तो मूल्य नपाएको बताएकी छन् उनले विगतका वर्षहरूमा तीसदेखि पैंतिस रूपियाँसम्म मूल्यमा बिक्री भएकोमा यो वर्ष तेइस रूपियाँसम्म मात्रै प्रति मालाको मूल्य पाएको बताइन् मखमली फूल उत्पादन नै कम भएकाले व्यापार पनि कम हुने अवस्था रहेको भन्दै उनले गत वर्ष एक लाख रुपियाँको माला बिक्री भए पनि यो वर्ष साठी हजारसम्म मात्रै मालाको व्यापार हुने बताएकी छन् माघ चाहिँ भइरहेको छ भाउ चाहिँ पोहरपरालको जति भएन पोहरपराल तिस पैँतिस पच्चिससम्म गइथ्यो अहिले चाहिँ बाइस तेइस त्यस्तै हो पोहोरको हेरिकन अहिले चाहिँ अलिक घटिने हो पोहोरको चाहिँ एक लाख जति भइथ्यो भने अहिले चाहिँ पचास साठी त्यस्तै भक्तपुर गुण्डुकै स्थानीय पुष्प व्यवसायी मैया बस्नेतले यस वर्ष असोज महिनामा बढी पानी परेकाले फूल ढलेर बढी उत्पादन गर्न नसकिएको बताएकी छन् उनले उत्पादन कम भए पनि बजार मूल्य बढ्न नसकेको बताइन् उनले विगतका वर्षहरूमा पचास रुपियाँसम्म प्रतिमाला मूल्य पाए पनि यो वर्ष तेइस भन्दा बढी मूल्य पाउन नसकेको बताइन् चालीछ, पौछ चालीछ, पौछ चालीछ अब अहिले यो अलिक पानी बढी पऱ्यो त्यो तित्ताका उसले गर्दाखेरि अलिकति ढल्यो ढल्दाखेरि धेरै उत्पादन चाहिँ अलिकति कमी नै छ परारको भन्दाखेरि मूल्य पनि अब कमी नै छ पोहोरपरबाट तिस चालिस पच्चिसमा रेट बसेको थियो भने अब अहिलेको चाहिँ सालमा अब त्यही बिस बाइसभन्दा रेट छैन अब अहिले त ल त भने किसानले दुःख गरे अनुसार त तिस रुपियाँ रेट बस्नै पर्ने हामीलाई होइन अब अहिले बिस बाइसभन्दा छैन किसानहरूले मखम्मली फूलको माला बनाउन लागेको मेहनत अनुसार कम्तीमा पनि प्रतिमाला तीस रूपैयाँ मूल्य पाउनुपर्ने भए पनि त्यस्तो हुन नसकेको बताएका छन् एक रोपनी जग्गामा मखम्मली फूल खेती गर्दा वार्षिक रूपमा पचास हजार भन्दा बढी आमदानी हुने गरेको किसानहरूले बताउने गरेका छन् दर्शकवृन्द नेपालीहरूको चाड तिहार सुरु भएसँगै काठमाडौँ लगायत देशभरका बजारमा तिहारको सामान किन्नेको भिड बढेको छ तिहार लाग्योसँगै काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्रहरूमा सामान खरिद गर्ने उपभोक्ताहरूको भिड देखिएको छ मखमली र सयपत्री फुलले राजधानीको बजार थाकिएको देख्न सकिन्छ यति बेला बजारमा तिहारमा प्रयोग हुने सामानहरू मध्य झिलिमिली बत्ती तामा र पित्तलका भाँडा दियो प्लास्टिकका मालाहरू सप्तरङ्गी टिका लगायतका सामग्रीहरू बेच्न राखिएका छन् हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते